मेरा प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू र युवा साथीहरू, आज तपाईहरूको समक्ष सुरतुल बलदको नेपाली भाषामा अनुवाद लिएर उपस्थित भएका छौँ। सबभन्दा पहिला म तपाईहरूसँग अनुरोध गर्दैछु, रिक्वेस्ट गर्दैछु कि यो सुरतलाई ध्यानपूर्वक सुनिदिनु होला र च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई धेरै भन्दा धेरै शेयर पनि गरिदिनु होला। सुरतुल बलद मक्काको जीवनकालमा अवतरित, यसमा 20 आयत र 1 रुकु छन्। बिस्मिल्लाहिर्रहमानिर्रहीम। शुरू अल्लाहको नामबाट जो अत्यन्त करुणामयी एवं परम दयालु हुनुहुन्छ। ला उक़सिमु बिहादल बलद, होइन म यस शहर मक्का को कसम खान्छु। व अन्त हिल्लुम बिहादल बलद, जबकि हे नबी सल्लल्लाहु अलैहि वसल्लम तपाईका लागि यस शहर में युद्ध वैध होने वाला छ। ववालिदिन वमा वलद, र म कसम खान्छु मानव को पिता आदम र वहाँ को संतान को। लक़द खलक़नल इंसान फी कबद, निसन्देह हामीले मनुष्यलाई कष्टमा सृष्टि गरेका छौं। अयहसबु अल्लन यक़दिर अलैहि अहद, के ऊ सोच्दछ कि उसमाथि कसैको वश चल्दैन। यक़ूलु अहलक्तु मालन लुबदा, ऊ भन्छ मैले धेरै माल सम्पत्ति बर्बाद गरे। कि ऊ सोच्दछ कसैले उसलाई देखेकै छैन। अलम नजअल लहु ऐनैन, के हामीले उसका लागि दुईवटा आँखा बनाएनौं। वलिसानन व शफतैन, र एउटा जिब्रो एवं दुईवटा ओठ। वहदैनाहु नजदैन, र हामीले उसलाई दुईटै मार्ग दिखायो। फलक़तहमल अक़बा, तर उसले अक़बा कष्टपूर्ण गल्छीमा प्रवेश गर्न साहस गरेन। वमा अदराका मल अक़बा, र हे सम्बोधित व्यक्ति तिमीलाई के थाहा त्यो अक़बा कष्टपूर्ण गल्छी के हो। फक्कु रक़बा, कष्टपूर्ण गल्छी दास्ताबाट मुक्ति दिलाउनु। औ इत्आम फी यौमिन दी मसग़बा, अथवा खाने कुरा नरहेको दिन खाना खुवाउनु। यतीमन दा मक़रबा, कुनै नजिकी टुहुरोलाई, यतीमलाई टुहुरोलाई। औ मिस्किनन दा मतरबा, अथवा दिन दुखी असहायलाई खाना खुवाउनु। सुम्मा कान मिनल्लज़ीन आमनु वतवासौ बिस्सब्रि वतवासौ बिलमर्हम, फेरि ऊ ती मानिसहरूमध्ये होस् जो ईमान ले आए र जसले एक अर्कालाई धैर्य राख्न र दया गर्न ताकिदा गरे। उलाइका अस्हाबुल मैमना, यिनीहरू नै हुन् दाहिने हातवाला सौभाग्यशाली। वल्लज़ीन कफरू बिआयातिना हुम अस्हाबुल मशअमा, रहे तिनीहरू जसले हाम्रा आयातको इन्कार गरे तिनीहरू नै हुन् बायाँ हातवाला अभागी। अलैहिम नारुम मुअसदा, उनीहरूमाथि आगो हुनेछ जसलाई छोपेर बन्द गरिएको हुनेछ।